हेलो अनि नमस्ते साथीहरूलाई। साथीहरू तपाईहरु पनि के यस्तै कलर स्क्रिन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने यो भिडियो पुरा हेर्नुहोस्। म तपाईलाई भन्ने छु कि यसमा कसरी यस्तो कलर स्क्रिन बनाउन सकिन्छ भनेर। त्यसको लागि तपाईले मोबाइलको प्ले स्टोर ओपन गरेर प्ले स्टोरमा यो नाम सर्च गर्नुपर्छ। नाम सर्च गरिसकेपछि तपाईहरु देख्न सक्नुहुन्छ तेस्रो नम्बरमा आएको छ। यसमा टच गर्नुहोस्, इन्स्टल गर्नुहोस्। इन्स्टल गरिसकेपछि यसलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि म जे स्टेप्समा फलो गर्छु त्यो तपाई पनि गर्नुहोला। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गर्नुस्, शेयर गर्नुस् अनि च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला।